आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अहिले यो पछिल्लो समयमा कोभिडको कारणले सारा संसार थला परिराखेको बेलामा नेपालका विभिन्न क्षेत्रहरू जस्तै पर्यटन व्यवसाय पनि थला परिराखेको अवस्था छ र पर्यटन व्यवसायलाई कसरी रिभाइभ गर्न सकिन्छ भन्नको लागि आज हामीले निम्त्याएका छौँ पर्यटन मन्त्रालयका सचिव श्री यादव प्रसाद कोइरालालाई। सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद यहाँलाई। आरामै हुनुहुन्छ? चलेकै छैन। श्री, अब अहिलेको समयमा त सबैभन्दा बढी चाहिँ कुरा गर्ने हो भने यो दुःखका कुरा गर्ने हो भने पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न अरू जति पनि क्षेत्रहरू छन् यिनीहरू धेरै मारमा परिरहेको अवस्था छ। यो कुरालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? निश्चय नै राजेन्द्रजी, एउटा नेपालको हाम्रो जुन विदेशी मुद्रा आर्जन गर्ने माध्यमहरूमध्येको पर्यटन व्यवसाय एउटा सबैभन्दा ठुलो इन्डस्ट्री पनि हो र जुन इन्डस्ट्री अहिले आफ्टर कोभिड हिसाब गर्ने हो भने झन् 1 वर्ष भयो यो थिलथिलो भएको नि छ यथार्थमा। किनभने अहिले अन्तर्राष्ट्रिय जगतमा अहिले सिचुएसन हेऱ्यो भने मान्छेहरू आवतजात गर्ने, घुमघाम गर्ने अनि कुनै पनि ठाउँमा जान सक्ने अवस्था नभएको हुनाले त्यही कन्ट्रीमा बसिरहेको अवस्थाको कारणले गर्दा पनि नेपालमा यो इन्डस्ट्री असाध्यै थला परेको छ। अरू जेनतेन चलेका छन्, तर पर्यटन व्यवसायको क्षेत्रमा हेर्ने हो भने होटेलहरू झन्डै 1 वर्षदेखि बन्दै रहे, क्यासिनोहरू पनि 1 वर्षदेखि बन्दै रहे। त्यस्तै तरिकाले अब रेस्टुरेन्टहरू पनि भर्खर अलि केही भयो 2-3 महिना भयो अलिअलि चलेका छन्, आन्तरिक रूपले चलेका छन् ती पनि। त्यस्तै तरिकाले ट्राभल एजेन्सीहरू हेर्नु हो भनेदेखि नि अब प्लेनहरू हिजोका दिनमा जुन रफ्तारमा चाहिँ हिजोका दिनमा चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चल्दथ्यो त्यो अहिले त्यो रूपमा चलेका छैनन्। यसले के देखाउँछ भनेदेखि नि हामी सबैभन्दा थला परेको व्यवसाय भनेको चाहिँ पर्यटन व्यवसाय नै छ र त्यो कारणले गर्दामा देशको विदेशी मुद्रा आर्जन गर्ने क्षेत्र पनि गुम्दै गएको अवस्था चाहिँ यथार्थै हो। अब यहाँ त एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, जिम्मेवारी बोकिराखेको व्यक्ति। लाखौँ युवाहरू बेरोजगार अवस्थामा छन् जो चाहिँ नि पर्यटन क्षेत्रमा आबद्ध थिए। यो युवाहरूको बारेमा, यो बेरोजगार युवाहरूको बारेमा यहाँहरूले कसरी सोचिराख्नु? यसैलाई हामीले आधार बनाएर अब हिजोका दिनमा विदेशमा 2 तरिकाले व्यक्तिहरू हामीले गएको देख्छौँ। यो श्रमको लागि व्यक्तिहरू हाम्रा युवाहरू गएको देखिन्छ, खाडी लगायतको अरू गन्तव्यस्थल मुलुकहरूमा गएको देखिन्छ भनेदेखि नि पर्यटन प्रवर्धन गर्ने कार्यको लागि अर्को र व्यवसाय गर्नको लागि भनेर गएको देखिन्छ। मेजर दुईटा कारणले गर्दा अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालीहरू गएको देखिन्छ। र तेस्रो भनेको पढ्नको लागि पनि अब धेरै युवाहरू चाहिँ अस्ट्रेलिया, अमेरिका लगायतको युरोपतिर पनि गएको देखिन्छ। तर मूलतः हाम्रो अहिले यो कोभिडको कारणले गर्दामा चाहिँ ती मुलुकहरूमा अहिले पढाइ पनि रोकेको छ, यतै बसेका हुनुहुन्छ उहाँहरू। खाडी क्षेत्र लगायतका अरू जुन गन्तव्यस्थलहरू थियो जहाँ श्रम गरेर चाहिँ जीविकोपार्जनहरू हुँदै आएका थिए त्यो क्षेत्रमा जाने युवाहरू पनि बेरोजगार भएर नेपालतिर अहिले यतै बसिरहनु छ। अब यो अवस्थाले अहिले के स्थितिको दर्शाइरहेको छ भनेदेखि ती युवाहरूलाई नेपालमै विभिन्न कामहरू दिनुपर्ने अवस्था चाहिँ छ। अब काम भनेको अब हामीले अहिले हेर्ने हो भनेदेखि नि नेपालले अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसन गर्न सक्ने क्षमता राख्ने भनेको पनि पर्यटन व्यवसायमै हो। किनभने हामीसित रहेको भनेको 3टा कारणले गर्दा त्यो पर्यटन व्यवसाय अन्तर्राष्ट्रिय जगतमा सेल गर्न सक्छ, त्यसलाई व्यापारी सकिन्छ। जस्तो हामीसित मेचीदेखि महाकाली छ भने हिमालयसन प्रशस्त छ। त्यो ठाउँमा चाहिँ व्यवसायहरूलाई चाहिँ त्यो क्षेत्रमा लगाउन सक्यौँ भनेदेखि नि जस्तो विदेशबाट आउने व्यक्तिहरूको लागि चाहिँ ट्रेकिङमा चाहिँ गाइडको रूपमा प्रयोग गर्न सकिन्छ। ट्रेलहरू निर्माण गरेर त्यो क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ काम दिन सकिन्छ। अनि त्यो क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ व्यवसाय गरेर चाहिँ विभिन्न विदेशबाट आउनेहरूलाई चाहिँ आफ्नो स्वदेशी उत्पादनहरू बिक्री गर्न सकिन्छ। त्यो रूपमा व्यवसाय हामीले त्यहाँ फस्टाउन सक्ने अवस्था छ 1 नम्बर। दोस्रो नम्बरमा चाहिँ हामीसित रहेका सिनारीहरू छन्, विभिन्न ठाउँहरूमा हेर्न आउँदा यहाँ प्राकृतिक सिनारीहरू छन्। जस्तो कि तिलिचो ताल भनौँ, सबभन्दा अग्लोमा रहेको होला फोक्सुन्डे ताल भनौँ, अथवा चाहिँ अरू माइक्रो र महेन्द्र रारा तालहरू भए, अथवा चाहिँ अरू त्यस्तै खालका ताल जति छन् ताल तलेयाहरू त्यो ठाउँमा पनि हामीले व्यवसायहरू व्यापार गर्न सक्दछौँ र युवाहरूले त्यो ठाउँमा परिचालन गर्न सक्ने अवस्था दोस्रो नम्बर त्यो देखिन्छ। त्यो विभिन्न कारणले गर्दा एउटा चाहिँ व्यापार व्यवसाय गर्न सकिन्छ, अर्को ट्रेल निर्माण गर्न अथवा चाहिँ इन्फ्रास्ट्रक्चर अथवा चाहिँ विभिन्न तयार गर्नको लागि चाहिँ होटेलै बनाउनको लागि पनि हुन सक्दछ, अथवा चाहिँ अरू कारणले पनि त्यो ठाउँमा लगाउन सक्छ।
तेस्रो भनेको चाहिँ हामीले व्यवसाय कहाँ अथवा युवाहरूलाई कहाँ लगाउन सक्दछौँ हामीले भनेदेखि विभिन्न ठाउँहरूमा चाहिँ गन्तव्य स्थल बनाउन सक्दछौँ। जस्तो कि धार्मिक गन्तव्य स्थल हामीसित छन्, प्रशस्त छन्। मेचीदेखि महाकालीसम्म हेरौँ त पूर्वको चाहिँ पाथिबारादेखि पश्चिमसम्मको बढीमालिकादेखि लगायतको पश्चिमसम्म पनि धेरैवटा धार्मिक तीर्थस्थलहरू छन्। त्यो ठाउँमा पनि हामीले उहाँहरूलाई प्रयोग गर्न सक्दछौँ, एक नम्बर। दोस्रो नम्बरमा प्राकृतिक क्षेत्रहरू छन्, सगरमाथा अथवा 8000 भन्दा माथिका हामीसित रहेका विभिन्न हिमालहरू छन्। त्यो ठाउँमा चाहिँ क्लाइम्बिङ गर्नको लागि आउँछन्, स्केपिङ गर्न आउँछन् त्यो क्षेत्रमा। त्यो क्षेत्रमा चाहिँ पदमार्गको लागि आउँछन्। त्यो क्षेत्रमा पनि हामी चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रयोग चालन गर्न सक्दछौँ, दोस्रो नम्बर। तेस्रो नम्बरमा चाहिँ अब त्यो क्षेत्रमा जानको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर पनि तयार गरिदिनु पर्यो राज्यले। जस्तो बाटो निर्माण गर्नु पर्ला अथवा त्यो क्षेत्रमा चाहिँ यो व्यापार विविधीकरणको लागि चाहिँ होटलहरू निर्माण गरिदिनु पर्ला, रेस्टुरेन्ट निर्माण गरिदिनु पर्ला। होटल रेस्टुरेन्ट भइसकेपछि त्यो ठाउँ फेरि काम त्यहीँबाट सिर्जना हुन्छ। बाटो भइसकेपछि त्यो ठाउँमा चाहिँ विभिन्न व्यापार व्यवसायहरू सिर्जना होला। त्यसले गर्दा हामीले चाहिँ विविधीकरण गर्न सक्ने अवस्था रहेको हुनाले पनि त्यस्तो खालको युवा श्रमलाई चाहिँ हामी नेपालमै ती विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले आकर्षित गरेर लगाउन सक्ने एउटा अवस्था छ। त्यस्तै म भन्दैछु तराईको क्षेत्र पनि हेरौँ। अब पहाड र हिमालको क्षेत्र मात्रै होइन, तराई पनि हामीले सम्भाव्यता बोकेको क्षेत्र। जस्तो हामीसित 8वटा 10वटा जति चाहिँ विभिन्न नेसनल पार्कहरू छन्। ती नेसनल पार्कभित्र चाहिँ हामीले चाहिँ गाइडको रूपमा चाहिँ मान्छेहरूलाई चाहिँ घुमाउन सक्दछन् र त्यो ठाउँमा परिचालन गर्न सक्दछौँ। होटल त्यो ठाउँ नजिकै राखेर चाहिँ हामीले चाहिँ राफ्टिङ लगायतको क्षेत्रहरू चाहिँ निर्माण गर्न सक्दछौँ। हामीसित चाहिँ अब एकदम साहसिक पर्यटकहरू आयो भनेदेखि त्यो ठाउँमा चाहिँ विभिन्न खेलहरू खेलाउन सक्दछौँ। भनेपछि हामीसित असाध्यै सम्भाव्यता बोकेको क्षेत्र भनेको पर्यटन क्षेत्र हो र चाहिँ यसलाई चाहिँ युवाहरू त्यो ठाउँमा परिचालन गर्न सक्यो भनेदेखि कहाँ पलट हुन सक्दछ नेपालले। त्यसले गर्दा त्यो क्षेत्रमा लगाउनु पर्छ भने हाम्रो चाहिँ अवधारणा पनि हो। तर हामी अलिकति मैले सोध्न खोजेको भन्दा अलिकति अगाडि गयौँ। यी ठाउँहरूमा कतिपय पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएका क्षेत्रहरूमा पूर्वाधारको विकास पनि कतिपय छ, होटलहरू छ, रेस्टुरेन्टहरू यी चलिरहेकै थिए। अब अहिले चाहिँ युवाहरू बेरोजगारी भइराखेको अवस्था छ। यो बेरोजगारी भइराखेको अवस्थाको युवाहरू कतिपयसँग आफूले गरिराखेको खाइराखेको मानु नै खोसिएको अवस्था छ नि कोभिडको कारणले गर्दा। त्यो लगानीको छैन। नयाँ अवसरहरू सिर्जना गर्नको लागि युवाहरू चाहिँ अब कसरी लगानी गर्ने भन्ने अवस्थामा पुग्नुभएको अवस्था देखिन्छ। यो कुरालाई चाहिँ हामीले कसरी ह्यान्डल गर्नु? अब यही मैले अघि भन्न खोजेको कुरा चाहिँ हामी हिजोदेखि परम्परागत रूपमा धान्नेका व्यवसायहरू छन्। कोभिडको कारणले गर्दा पनि ती थिलथिलो भएका छन्। एउटा मात्रै न, सबै सेक्टर, टुरिज्म सेक्टर मात्रै नभनु अरू सेक्टर पनि त्यसरी थिलथिलो भएको अवस्था नै छ। र अहिले अन्तर्राष्ट्रिय जगतमा नि यो परिस्थितिसित मुकाबिला भइरहेको छ भनेदेखि नेपाल त अछुत रहने कुरा पनि भएन, त्यो कारणले गर्दा सक्दैन यसले। तर अब हामीले नयाँ दुईटा कुरालाई हामीले ध्यान दिनुपर्ने छ। हिजो रहिरहेका हाम्रा जुन रेस्टुरेन्ट भए, हिजोका होटलहरू भयो, हिजोको ट्राभल एजेन्सी भयो, हिजोको ठाउँमा चाहिँ जानको लागि पथ मार्ग भयो, हिजोको ठाउँमा माथि जानको लागि सगरमाथा अथवा चाहिँ अरू क्षेत्र चढ्नको लागि चाहिँ माउन्टेनिङ भयो, यी क्षेत्रहरूलाई चाहिँ कायम राख्दै नयाँ गन्तव्य स्थलहरू, अहिले त्यही भन्न खोजेको मैले, हामीले नयाँ गन्तव्य स्थलहरू खोज्दै जानुपर्दछ। जस्तो कि पर्यटकहरू एउटै मात्रै ठाउँमा बस्दैनन्। पर्यटकहरू विभिन्न नयाँ नयाँ चिजहरू उनीहरूले चाहिँ मनोरम दृश्यहरू हेर्न चाहन्छन्। कसैले धार्मिक दृश्य हेर्न चाहन्छन्, धार्मिक पर्यटकको रूपमा कोही आउन चाहन्छन् र कोही भनेको चाहिँ साहसी पर्यटकको लागि आउन चाहन्छन्। भने त्यो क्षेत्र चाहिँ हामीसित प्रचुर मात्रामा रहेको क्षेत्र हाम्रो नेपाल मात्रै हो। विविधीकरणको कारणले गर्दामा जोग्राफिकल विविधीकरण छ, यहाँनिर भाषाको विविधीकरण छ, यहाँनिर जनजातिको विविधीकरण छ। त्यसले गर्दा पनि यहाँ मान्छेहरू चाहिँ हरेक पुराना मोनुमेन्ट हेर्न आउलान्, पुरानो सभ्यता हेर्न आउला। हामीसित दर्शनशास्त्रको कुरा पनि हामीसित पुराना छन्। त्यसले गर्दा यी सबै कुरा हेर्न आउने भएको हुनाले चाहिँ एउटा सेक्टर मात्रै, जस्तो कि नाम्चेमा मात्रै हामीले चाहिँ एउटा होटल खोलेर त्यहाँ मात्रै पर्यटन पुग्दैन होइन, युवाहरूलाई चाहिँ रोजगार दिने भनेको होइन। मेचीदेखि महाकालीसम्मका त्यस्ता गन्तव्य स्थलहरूमा चाहिँ हामीले चाहिँ एउटा डेस्टिनेसन पत्ता लगाउने, खोज्ने र त्यो ठाउँमा चाहिँ नयाँ नयाँ क्षेत्रहरूको नयाँ नयाँ पहिचान गरेर इन्डस्ट्रीलाई डेभलप गर्ने। टुरिज्म इन्डस्ट्री डेभलप गरिसकेपछि त्यो ठाउँमा मान्छेहरू जान्छन् र त्यो ठाउँमा चाहिँ स्वाभाविक रूपले दुईवटा कुराहरू वृद्धि हुन्छ। आन्तरिक टुरिस्टहरू पनि जान्छन्, अर्को काम पनि बढ्दछ। दोस्रो कुरा चाहिँ त्यो ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चर तयार हुन्छ, त्यहाँबाट विविधीकरणको सुरु हुन्छ, त्यहाँनिर व्यापार हुन सक्दछ। जस्तै पूर्वतिर इलाममै भन्यो भनेदेखि चियाको खेती बढ्ला, अम्लिसोको खेती बढ्ला अथवा अरू त्यस्तै खालको अलैँचीको खेती भनेदेखि विविधीकरण हुँदै जान्छ। भनेदेखि पश्चिमतिर पनि त्यस्तै खालका सम्भाव्यता क्षेत्रहरू छन् भने त्यो
अनेक कुराहरू चाहिँ त्यहाँनिर चाहिँ व्यापार विविधीकरण होला। त्यो नयाँ सम्भावनाको क्षेत्र भयो एउटा भयो। अनि मैले यही भन्न खोजेको त्यो कारणले गर्दा अब हिजोकै दिनमा रहिरहेको कुरालाई मात्रै हामीले समातेर बस्यौँ भन्दाखेरि चाहिँ हामी फेरि अर्को गन्तव्यस्थल पुग्न सक्दैनौँ। त्यसले नयाँ क्षेत्र एउटा तलाउनु पर्ने छ हामीले चाहिँ त्यहाँ टुरिस्ट भित्राउनको लागि। दोस्रो, हिजोका जो व्यक्तिहरू यो टुरिज्म सेक्टरमा लागेका थिए ती व्यक्तिहरूको रोजीरोटी गुमेको छ। यथार्थमा तपाईँले भनेको कुरा म त्यहाँ आउँदैछु। जब रोजीरोटी गुमेको छ उनीहरू 1 वर्षदेखि उनीहरूले चाहिँ त्यो क्षेत्रमा खान पाएका छैनन्, त्यो क्षेत्रमा चाहिँ उनीहरूले काम गर्न पाएका छैन, जसको कारणले गर्दा उनीमा चाहिँ 5 देखि 10 लाखसम्मको हामीसित रहेको आँकडा अनुसार 5 देखि 10 लाख व्यक्तिहरू जो यो इन्डस्ट्रीमा लागेका थिए, टुरिज्म सेक्टरमा लागेका थिए, ती व्यक्तिहरूको 10 लाखसम्मको रोजगारी गुमेको छ भन्ने कुरा हामीसित आएको केही आँकडाहरू। र यो आँकडालाई हामीले हिसाब गर्दा यसलाई त रिभाइभ गर्नु पर्यो अथवा यिनीहरूलाई पनि काम दिनु पर्यो। यसको लागि हामी विभिन्न निकायहरू छन् हामीसित रहेका, जस्तो कि पुरातत्व विभागले पनि ती क्षेत्रहरूमा चाहिँ तीको व्यक्तिबाटै उत्खनन गर्ने, तीको व्यक्तिबाट चाहिँ यी पुराना मोनुमेन्टहरूको निर्माण गर्ने, के अरे जीर्णोद्धार गर्ने लगायतका काममा चाहिँ तीका व्यक्तिहरू लगाउने भएको हुनाले पनि केही त्यसबाट रोजगारी सिर्जना हुन्छ तिनी व्यक्तिहरूबाट। दोस्रो भनेको चाहिँ अब हानटान लगायतका जुन निकायहरू छन् जो हिजो पनि टुरिज्म सेक्टरमा लागेका थिए, ती निकायहरूले पनि उनीहरूले चाहिँ नयाँ गन्तव्य पहिलाएर त्यो ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ फेरि रोजगारीको सिर्जना गरेर ती व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा राख्ने भनेको छ दोस्रो नम्बर। तेस्रो भनेको टुरिज्म बोर्ड छ हामीसित, जुन निजी क्षेत्र सरकारी क्षेत्रको बिचमा चाहिँ ब्रिजिङ अथवा पुलको रूपमा यसले काम गरिरहेको छ। यसले पनि झन्डै 2200-2500 रोजगारी सिर्जना गरेर चाहिँ विभिन्न व्यक्तिहरूले अहिलेसम्म 250-300 जना भन्दा बढीलाई रोजगारी दिइसकेको छ यसले। र अब पनि अबका दिनहरू पनि 2200-2500 व्यक्तिहरू जो यो त्यो रोजगार गुमाएका व्यक्ति छन्, रोजगार गुमाएका व्यक्तिहरूलाई चाहिँ रोजगार दिने तरिकाले चाहिँ कार्यक्रम अगाडि बढाएको हुनाले चाहिँ त्यसबाट पनि केही रोजगार गुमाएका व्यक्तिहरूलाई चाहिँ हामीले त्यस ठाउँमा समावेश गर्न सक्दछौँ। र अर्को हामीले के भनेका छौँ भनेदेखि चाहिँ टुरिज्म बोर्ड बाहेक बाँकी रहेका अरू निजी क्षेत्रका व्यवसायहरू छन्, उनीहरूलाई पनि हिजोका दिनमा जति रकम दिएको थियो अथवा जति चलेका बेलामा जति दिएको थियो उनीहरूलाई त्यो नदिए पनि उनीहरूलाई खाना बस्न पुग्ने तरिकाले अहिले सर्भाइभ हुनको लागि मात्र बाँच्नको लागि आधार सिर्जना गरेर चाहिँ उनीहरूलाई चाहिँ तपाईँले पालिदिनुहोस् भनेको हुनाले चाहिँ उहाँहरूले पनि त्यो तरिकाले चाहिँ केही फुल फेजमा चलेको छ, होटेल चलेका छैनन् भने पनि फुल फेजमा नचलाउने, तर रोजगारी चाहिँ सिफ्ट वाइज गरेर चाहिँ उनीहरूको रोजीरोटीको ग्यारेन्टी गरिदिने लगायतका कामहरूलाई चाहिँ तपाईँहरूले चाहिँ निरन्तर दिनुहोस् भनेको छ। त्यसको लागि नेपाल सरकारले 50 अरबको एउटा फन्ड सिर्जना गरी राखिदिएको थियो र एउटा 1 अरबको राखेको थियो। यसरी 50 अरब र 1 खरबको जुन नीति तथा कार्यक्रम र फन्ड राखेको थियो त्यसलाई चाहिँ अहिले चाहिँ सरकारले राष्ट्र ब्याङ्कले चाहिँ वितरण गरेर चाहिँ त्यस्तो क्षेत्रहरूमा चाहिँ अहिले रिभाइभ गर्ने काम चाहिँ गरिरहेको हुनाले पनि हिजो ती जो व्यक्तिहरूले बनाएका थिए, हजुरलाई मैले यही भन्नुपर्ने भयो कि जस्तै जुन पर्यटन क्षेत्रमा 15 खर्बभन्दा बढीको लगानी छ र हामी 50 अर्ब भनेको त्यसको तुलनामा ज्यादै सानो लगानी हो। र योभन्दा पनि दुःखद कुरा चाहिँ के हो भने जो पाउनुपर्ने वर्ग हो र टार्गेट ग्रुप हो त्योभन्दा पाउनु नपर्ने र पहुँचवालाहरूले पाए भन्ने कुरा अत्याधिक गुनासो सुनिन्छ। यसको बारेमा यहाँहरूसँग भएको आँकडा के छ र यसलाई कसरी नियमन गर्नुहुन्छ? यसलाई हामीले अलिक अगाडि पनि यो विषयमा हामीले केही व्यवसायसित भएर छलफल गरेका छौँ। टुरिज्म बोर्डमा बसेर पनि छलफल गऱ्यौँ, मन्त्रालयमा बसेर पनि छलफल गरेका थियौँ र यसको समाधानका विषयहरू के हुन सक्दछ तपाईँहरू पनि अलिकति केही सल्लाह सुझावहरू दिनुहोस् भनेर उहाँहरूसित निजी क्षेत्रका व्यवसायहरूसित हामीले मागेका थियौँ। उहाँहरूको भनाइ ठ्याक्कै यहाँले भने जस्तै तरिकाले चाहिँ पाउनुपर्नेले पाएन र नपाउनेले पाए भन्ने कुरा उहाँहरूको गुनासो थियो। त्यो पार्टिकुलर रूपमा हामीले अथवा क्षेत्रगत रूपमा कति पाए त अथवा चाहिँ के विषयमा पाउन सक्नु भने के विषय थियो भनेपछि उहाँहरूको दुईवटा कुरा देख्छ त्यहाँनिर। नपाउनेले पाएको र पाउनेले नपाएको होइन, तर समस्याको कुरा के रहेछ चुरो कुरा भनेदेखि एउटा व्यवसायले 1 अरब 2 अरब 3 अरब लगानी गरेर चाहिँ व्यवसाय सञ्चालन गरेछ, उसको पाउने कति पाउँदो रहेछ भनेदेखि 2-4 करोड पाउँदो रहेछ हो। उसले लगानी गरेछ खरबको अनि पाउँछ 2 करोड भनेदेखि त्यो लिनको उसलाई आवश्यक पर्ने उसले नलिने भयो क्या, नगन्ने भयो। त्यो धेरै कम भएको हुनाले पाउने त अब किन सबैलाई वितरण गर्दा हुँदैमा त एकैचोटि उसले भने चाहिँ त्यो पाउन सक्ने अवस्था भएन, अनि त्यस्तो ग्रुपले पनि नलिने रहेछ।
अनि अर्को ग्रुप कस्तो रहेछ भनेदेखि नि सानो ग्रुप छ त्यो टार्गेट मिट गर्न सक्दैन, त्यहाँ त विभिन्न क्राइटेरिया होला। अब त्यो मौद्रिक नीतिमा र पछाडि बनेको हामीले जुन कार्यविधि बनाएको थियो राष्ट्र बैङ्कले त्यसले चाहिँ एउटा क्राइटेरिया मिट गर्नुपर्ने होला। त्यो क्राइटेरिया मिट गर्नको लागि चाहिँ फेरि साना ग्रुपले चाहिँ त्यो क्राइटेरिया मिट गर्न नसक्ने भएछ भनेदेखि यो दुईटाको कारणले गर्दा लिन नपाएका पनि होइनन्, तर पाउनको लागि एप्लाई गर्नको लागि नै चाहिँ अलिकति असजिलो पर्यो भन्ने कुरो उनीहरूको पछाडि गुनासो रह्यो। त्यसको सहजीकरण गर्नुपर्दछ भन्ने कुरा हामी छलफल पनि छ, अहिले पनि सहजीकरण गर्नुपर्दछ। नपाउने र पाउनेले पाएका नपाएका पनि होइन र नपाएको अवस्था पनि होइन। तर समस्या कहाँ भनेदेखि नि ठुलो इन्डस्ट्रीले लिनुको आवश्यक भएन, किन भन्दाखेरि उसलाई अलि धेरै चाहिरहेको थियो, त्यसले अलिकति सानो स्केलमा मात्रै प्राप्त गर्ने भयो। सानो इन्डस्ट्रीले चाहिँ त्यो मिट गर्नै नसक्ने भयो, त्यसले गर्दा त्यो क्राइटेरियाभित्र दुइटै नपर्ने कारणले गर्दा उनीमा असजिलो मात्रै भएको। तर त्यस्तो हामीले जुन बाहिर भने जस्तो स्थिति होइन भन्ने कुरा चाहिँ हामीले पछाडिको रिसर्चबाट हामीले त्यो देखेका छौँ। तर एउटा चाहिँ के कुरा साँचो देखिन्छ भने जस्तै कतिपय व्यवसायहरू ब्याङ्कबाट ऋण लिनुको सट्टा चाहिँ सरसपाटी गरेर चलाउनु, उहाँहरूले ऋण लिनको लागि कुनै आधार नै खडा गर्न सक्नु भएन र त्यो वर्ग चाहिँ जसलाई वास्तवमा चाहिन्थ्यो त्यो वर्ग छुट्यो। त्यसको लागि यहाँ एउटा अत्यन्तै जिम्मेवार ठाउँमा बसेको व्यक्ति होइन, यहाँहरूको आवाज चाहिँ उहाँहरूको दुःखमा मलाम लाग्न सक्यो भने अति राम्रो हुन्थ्यो नि होइन र? राजेन्द्रजी, म एउटा यथार्थ कुरामा भनौँ, हामीसित अहिले आफ्टर कोभिडको रिकभरीको पाटोमा हेर्ने हो भनेदेखि चाहिँ हामी जुन अघि भन्यौँ नि झन्डै 15-16 खरब लगानी भएको क्षेत्रमा हामीले दिएको रकम भनेको एकदम न्यून र नगण्य नै हुन्छ। त्यो स्वाभाविक छ, किन भनेदेखि उनीहरूकै भनाइमा हेर्ने हो भने पनि 5 देखि 10 लाख रोजगार सिर्जना गरेको छ यो क्षेत्रमा भनिसकेपछि त 5-10 लाखको रोजगार भने त डाइरेक्ट इन्डाइरेक्ट हो। त्यो चाहिँ फेरि डाइरेक्टली नै उनीहरू चाहिँ त्यो इम्प्लोइ होइनन्, तर इन्डाइरेक्ट रूपले सिर्जना गर्दा भने 5-10 लाखले रोजगारी पाइरहेको ठाउँमा चाहिँ हामीले दिएको रकम एकदम न्यून नि हो। त्यो अवश्य त्यसमा त कुनै विवादै रहेन। तर अब त्यो रकम अहिले भनेको त सर्भाइभ गर्नको लागि मात्रै, अथवा चाहिँ त्यस्तो खालको व्यक्तिहरू जो रोजीरोटी नै प्राप्त नगरेको कारणले गर्दामा चाहिँ ती व्यक्तिहरू चाहिँ धाराशायी हुने अवस्था भयो। अथवा इन्डस्ट्री भन्दा पनि अहिले चाहिँ मान्छे बचाउनु पर्ने सबभन्दा महत्त्वपूर्ण कुरा छ। त्यो कारणले गर्दा उनीहरूलाई चाहिँ यो हातमुख जोड्नको लागि आवश्यक पर्ने न्यूनतम रकम मात्रै उपलब्ध गराउनको लागि भनेर सरकारले चाहिँ न्यूनतम रकम मात्रै दिएको। यो इन्डस्ट्रीको लागि चाहिँ फेरि सर्भाइभ गर्नको लागि अथवा इन्डस्ट्रीलाई चाहिँ फेरि त्यो भोलिका दिन हिजोकै जस्तो हराभरा होस् भन्नको लागि अहिले दिएको होइन। यो चाहिँ ती व्यक्तिहरू जो त्यो काम गरिरहेका थिए, कामदार थिए, श्रमिक व्यक्तिहरू थिए, श्रमिक बजारलाई चाहिँ व्यवस्थित गर्नको लागि, श्रमिकहरूलाई दैनिक खाना र बाँच्नको लागि भनेर दिएको हुनाले चाहिँ त्यो तरिकाले बुझ्दिन पाएको भएदेखि नि अलिक सहज हुन्थ्यो। अब हामी चाहिँ सर्भाइभमा बुझ्दिन थाल्यौँ। सर्भाइभ भन्ने कुरा त टुरिस्ट नआइकन त सर्भाइभ हुन सक्दैन, किन टुरिस्ट दुइटै हुन्, एउटा आन्तरिक टुरिज्म हो, एउटा चाहिँ वैदेशिक टुरिज्म। वैदेशिक टुरिज्म अहिले स्थिति हेर्ने हो भने संसारमा कोभिड छ, मान्छे एक राष्ट्र र अर्को राष्ट्र जानेसम्म नै धेरै टाढा देखिरहेको छ। अब त खुल्ला करिब अब किनभने खोप आइसकेपछि अब टुरिज्म सेक्टर फस्टाउँदछ र अबको भोलिको दिनमा चाहिँ हामी फेरि एउटा अर्को पनि म यहाँलाई भनौँ, अबको टुरिज्म सेक्टर भने नेपाल जस्तो कन्ट्रीहरूको लागि चाहिँ एकदम सम्भाव्यता बढी भएको क्षेत्रहरू, किन भनेदेखि अबको टुरिज्म भनेको चाहिँ मासमा जाँदैन, इन्डिभिजुअल अथवा चाहिँ एकदम जहाँ एकदम पातलो व्यक्तिहरू हिँड्दछन् डुल्दछन्। अब साहसिक पर्यटकको रूपमा आउन सक्दछन्, अथवा चाहिँ त्यस्तो एकान्त ठाउँहरू जहाँ छन् जहाँ चाहिँ मास छैन, ठुला अग्ला घरहरू छैन, त्यस ठाउँमा चाहिँ अब टुरिज्म फस्टाउने अवस्था चाहिँ छ। त्यसले गर्दा त्यसलाई ग्रिप गर्न सक्नुपर्दछ अथवा त्यसलाई लिन सक्ने क्षमता चाहिँ अब हामीले ग्रहण गर्नुपर्छ। अहिलेदेखि योजना बनाएर त्यसलाई हामीले भजाउन चाहिँ सक्नुपर्छ, किनभने यहाँ टुरिज्म अन्यत्र पनि जान सक्दछ। जस्तै उदाहरण म यहाँलाई दिउँ, K2 माउन्टेन कहिले सुनेको छैन? K2 माउन्टेन अब नेपालमा टुरिज्म सेक्टर अलिकता खस्केको कारणले गर्दा अथवा चाहिँ यहाँ आउन अलिक असजिलो भएको कारणले गर्दा पाकिस्तानतिर चाहिँ धेरैभन्दा धेरै टुरिज्महरू गएर चाहिँ टुरिस्टहरू गएको हुनाले चाहिँ K2 माउन्टेन चम्क्यो। अब त्यस्तै तरिकाले हाम्रा पनि यी माउन्टेनहरू यसरी चम्काउनु पर्ने अवस्था छ, त्यसरी हामीले भजाउनु पर्ने छ, त्यसरी ल्याउनु पर्ने छ। अब त्यसरी पनि देखाउनु पर्छ। यो चाहिँ धेरै पछाडिसम्मको योजना भयो सर। अहिले चाहिँ अहिलेको समस्या भनेको चाहिँ के हो भने जो धेरै रोजगारी गुमिराखेको अवस्था छ, ठुला लगानीकर्ता होस् अथवा सानो लगानीकर्ता होस्, अब यसलाई चाहिँ अघि यहाँले पनि जोड्नुभयो, आन्तरिक पर्यटनलाई अलिकति विकास गर्न सकियो भने मलमपट्टि लाग्ने सम्मको काम हुन्छ, यो पुरै उपचार त हुन सक्दैन। हजुर, यो आन्तरिक पर्यटनलाई चाहिँ विकास गर्नको लागि सरकारले किन सजिलो सहज नीति ल्याइराखेको छ? अब यसमा आन्तरिक पर्यटक वृद्धि गर्ने चाहिँ केही मूलभूत तत्त्वहरू छन्।
जस्तो एउटा हामीलाई के छ भने हामीसित रहेका गन्तव्यस्थलहरू उदाहरण मात्रै लिउँ। एउटा हामीसित अब यो समस्याको कुरा मात्रै मैले अहिले यहाँलाई पस्किन्छु। हामीसित रहेको समस्या के भनेदेखि नि यहाँबाट पतैया अथवा यहाँबाट बैंकै गएर आउने मान्छेले 50,000 60,000 टिपमा 3 दिनको बसाइ खाना बस्न र चाहिँ खर्च गरेर 50,000मा चाहिँ मान्छे 3 दिन घुमेर आउँछ। तर यहाँबाट रारा जानु पर्यो भनेदेखि नि त्योभन्दा बढी महँगो पर्दछ। किनभने हामीसित इन्फ्रास्ट्रक्चर छैन, यातायातको साधन त्यो ठाउँमा चाहिँ तुरुन्तै पुग्ने अवस्था छैन, हिँडेर जानुपर्ने हुन्छ। अनि यो कारणले गर्दा मान्छे के गर्छ, सहरतिर जान्छ। त्यो त मैले भन्ने कुरा भयो। यहाँले चाहिँ त्यसको समाधान मैले उदाहरणको लागि मैले त्यो कारणले गर्दा भने हाम्रो टुरिज्म सेक्टर त्यो कारणले गर्दा भने अलिकति पछि परेको छ। मैले पछि परेको मात्रै भनेको। अब यसलाई सजिलो के गर्दैछ मन्त्रालयले अथवा के हुँदैछ भन्ने कुरा आउँदैछु म। त्यसले गर्दा मान्छेहरूको गुनासो के रह्यो भनेदेखि त्यहाँनिर यातायातको साधन पुगोस्, त्यो ठाउँमा चाहिँ बाटो पुगोस्, त्यो ठाउँमा चाहिँ बस्नको लागि चाहिँ होटल मोटेलहरूको व्यवस्था होस्, त्यो ठाउँमा सहज तरिकाले जान पाओस् भन्ने नीति छ। हो, यही कुरालाई एड्रेस गर्नको लागि अहिले हामीले एउटा कार्यविधि बनायौँ। जुन ठाउँमा चाहिँ मान्छेहरू हिजोका दिन पान्तारे होटल अथवा चाहिँ अरू होटलहरू बनाउनको लागि त्यहाँ प्रोत्साहित गर्नको लागि चाहिँ होटलको मापदण्ड देशभरि एउटै थियो। अहिले हामीले होटलहरूको मापदण्ड चाहिँ फेरि फरक बनाइदिएका छौँ। किनभने त्यो ठाउँमा जसले जान्छ त्यो ठाउँमा गएको मान्छेलाई पान्तारे होटल बनाएको छ भनेदेखि नि अन्यत्र काठमाडौँ भएको होटलमा त्यहाँको 50% कममा बनाउने तरिकाले चाहिँ त्यहाँ बना भनेर चाहिँ हामीले मापदण्ड तयार गरेका छौँ। त्यस्तै तरिकाले चाहिँ अब होटलहरू कहाँ कहाँ बन्दछन् भन्दा हिजोका दिनमा चाहिँ हामीले सफारीभित्र चाहिँ होटलहरू बन्ने अवस्था थिएन, पहाडमा होटल बन्ने अवस्था थिएन अथवा अन्यत्र थिएन भनेदेखि अहिले त सबै क्षेत्र खुला गरिदिएको छ नि। जुन ठाउँमा जस्तो कि भनौँ चन्द्रगिरीमा पनि तपाईँ जानु भनेदेखि होटल बनिरहेछ नि, त्यहाँभित्र जङ्गलभित्र होटल बनाइरहेछ। मान्छेहरू चाहिँ अब त्यो ठाउँमा चाहिँ बढी टुरिस्टहरू गएर मनोरम दृश्यहरू चाहिँ अवलोकन गर्न सक्ने स्थिति छ। त्यस्तै तरिकाले रारामा अथवा चाहिँ निकुञ्जहरूभित्र पनि होटल बन्न सक्ने अवस्था तरिकाले सिर्जना भएको छ। अनि तेस्रो भनेको चाहिँ अब बाटोघाटो, अब हामीसित बाटो नपुगेको ठाउँ त धेरै कम छ नि। अब त बाटो पुगिसकेको छ। अब हामीले त्यो ठाउँमा चाहिँ नियमित यातायातका साधन सञ्चालन हुने बित्तिकै त्यो ठाउँमा चाहिँ हामी टुरिस्टहरू लान सक्दछौँ। गाडीहरू त्यो ठाउँमा गाडीहरूले चाहिँ टुरिस्टहरू घुमाउन सक्नेछ। हो, यी कुराहरू हामीले गरिरहेका छौँ। अब एकैचोटि हामी हिजोको अविकसित राष्ट्रलाई एकैचोटि विकसित मुलुकको रूपमा चाहिँ हामीले अगाडि लान सक्ने अवस्था रहँदैन। तर हामीले जति गरेका छौँ त्यो चाहिँ 2 वर्ष 3 वर्ष दौरान धेरै प्रगतिका मार्गहरू त प्रशस्त अगाडि बढेका छन्। नीतिगत अस्पष्टतालाई हामीले फुकाएका छौँ, कानुनी व्यवधानलाई हामीले समाधान गरेका छौँ, अनि इन्फ्रास्ट्रक्चरलाई जोड दिएका छौँ। र जुन ठाउँमा चाहिँ टुरिस्टहरू लानुपर्ने त्यो ठाउँमा चाहिँ असजीकरण छ भने सहजीकरण गर्ने यी काम त हामीले सुरु गरिसकेका छौँ। त्यसले गर्दा पनि अब टुरिस्ट क्षेत्र भनेको चाहिँ अब फर्स्ट आउँछ। टुरिज्म इन्डस्ट्री भनेको चाहिँ अरूभन्दा अब्बल अगाडि बढ्दछ भन्ने कुरा अब देखिरहेको छ। तर अझ यस्तो गरियो भने पनि आन्तरिक पर्यटकको लागि सहज हुन्छ कि भन्ने लाग्छ। यहाँको विचार के छ जान्न मात्रै खोजिया। जस्तै हप्तामा 1 दिनको बिदाको सट्टा बिदाको दिन बढाउन सकियो। अनि हवाई पर्यटकहरू जो एक ठाउँबाट अर्को ठाउँमा जानको लागि 2-3 दिन नभई गएर आउन सकिँदैन। तर हवाई यातायात महँगो भएको कारणले हवाई जहाजमा जान सक्ने अवस्था छैन, हवाई मार्गबाट जान सक्ने अवस्था छैन। हवाई यातायातमा सरकारले चाहिँ केही सहायता पुर्याइदिने, सहयोग गरिदिने भने र बिदाको बन्दोबस्त बढाइदियो भने, किन हामीलाई 5-6 दिनै त काम गर्नुपर्ने अवस्था त कुनै सरकारी अफिसमा गए पनि देखिँदैन। त्यसले गर्दा नै त आन्तरिक पर्यटन अहिले त हामीलाई तत्काल आवश्यकता भएको कुरा त यो हो नि, होइन र? यसैलाई अहिले हामीले पर्यटन मन्त्रालयले आन्तरिक पर्यटकहरूलाई वृद्धि गर्नको लागि 2 दिन बिदा दिन सम्भाव्यता अध्ययन त हामीले गरिसक्यौँ। ऐसडा पनि राखिरहेको छौँ। त्यसको विभिन्न ठाउँबाट चाहिँ हामीलाई त्यसका फिडब्याकहरू प्राप्त भइरहेको छ। राम्रो नराम्रो दुई पक्ष आइरहेको छ। यसले एउटा भोलिका दिन निश्चय नै त्यो एउटा गाइडलाइन हुन सक्दछ, जुनले गर्दा हुनेमा चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ इन्टरनल टुरिज्म सेक्टर हामीले वृद्धि गर्न सक्दछौँ भन्ने कुरा त्यो एउटा माध्यमको रूपमा अगाडि बढाएका छौँ। त्यो अगाडि बढिरहेको छ। दोस्रो यहाँले भने जस्तै हवाई यातायात चाहिँ अब हामीले अहिले 53वटा हवाई मैदानहरू देशभरि निर्माण गरेका छौँ। म भन्दैछु 53वटा हवाई मैदानहरू निर्माण गरेका छौँ र रेगुलर चल्ने भनेको पनि 36वटा अहिले हवाई मैदानहरू रेगुलर चलिरहेका छन्। र ती 36वटा हवाई मैदान मध्येमा चाहिँ अब जस्तो के भने लुकलाकै कुरा गर्ने भनेदेखि कति फ्लाइट जान्छ त्यहाँनिर,
त्यस्तै तरिकाले चाहिँ यो हाम्रो पश्चिमतिरका हेर्ने हो भनेदेखि चाहिँ अब हाम्रो कालीकोटहरू भयो अथवा चाहिँ म्यानमारहरू भयो अथवा चाहिँ यो यतापट्टि बाँकी रहेको चाहिँ यो अरू एरिया जुन टुरिस्टहरू चाहिँ जाने एरिया छन् त्यो ठाउँमा हेलिकप्टरको फ्रिक्वेन्टली फ्लाइटहरू पनि रहेको रहेछन्। अब पोखराबाट चाहिँ जोमसोम हेर्ने हो भनेदेखि त्यहाँ पनि फ्रिक्वेन्टली फ्लाइटहरू गइरहेका छन् र त्यो जुन ठाउँमा चाहिँ हामीले चाहिँ टुरिस्टहरू लानुपर्ने छ त्यो टुरिस्ट लानुको लागि चाहिँ हामीले एक दुईवटा केही कामहरू सजीकरण गर्नुपर्छ। यहाँले भने जस्तै जुन ठाउँमा टुरिस्टहरू अथवा आन्तरिक पर्यटकहरू जान्छन् त्यो ठाउँमा चाहिँ हाई दर महँगो भएको कारणले गर्दा उनीमा चाहिँ जान सक्ने अवस्था छैन। तर त्यहाँ दुईटै कुरा तयार त हुनु पर्यो नि। होटेलहरू बस्नको लागि र घुम्नको लागि डेस्टिनेसन त चाहियो नि। हो, होटेलहरू मापदण्ड बमोजिम अगाडि बढोस् भनेर हामीले चाहिँ निजी क्षेत्रलाई आग्रह गरेका छौँ। कुन ठाउँ हो जस्तै हामीले चाहिँ 10वटा 15वटा 20वटा 25वटा कतिवटा क्षेत्र चाहिँ पहिले तोकौँ। यो क्षेत्र भनेको चाहिँ घुम्न लायक क्षेत्र हुनु है भनेर हामीले पहिले डेस्टिनेसन तोक्छौँ। हामीले योभन्दा अगाडि 100वटा गन्तव्य भनेर पर्यटक गन्तव्य स्थल भनेर हामी तोक्यौँ। त्यो 100वटा गन्तव्य स्थल तोकिसकेपछि केही त्यो ठाउँमा चाहिँ प्रगति पनि भएको छ र टुरिस्टहरूको फ्लो पनि भएको थियो र घुम्न पनि गएका थिए। त्यहाँको इकोनोमिक एक्टिभिटी चाहिँ राम्रो हुँदै आएको देखिन्छ। अब त्यस्तै तरिकाले अब त्योभन्दा बढी हामी अलिकति मास्तिर गयौँ भनेदेखि 15वटा 20वटा 50वटा गन्तव्य स्थल तोक्नुपर्छ भनेर हामी छलफल गरिरहेको छौँ। मन्त्रालयमा बसेर हामीले के भन्छ भने देशभरि 20वटा अथवा 50वटा जति गन्तव्य स्थल तोकौँ जहाँ चाहिँ गइसके 2 दिन 5 दिन यो ठाउँमा चाहिँ टुरिस्टहरू चाहिँ घुम्न सकुन्। एक नम्बर। दोस्रो नम्बर, त्यसरी घुम्ने जाने ठाउँलाई यहाँले भने जस्तै तरिकाले यदि हाई भाडा एकदम महँगो छ भनेदेखि नि त्यहाँको स्थानीय त प्रदेश सर चाहिँ केन्द्रसित बसेर कुनै फन्ड सिर्जना गरौँ। त्यो फन्डबाट यदि घाटा लाग्छ एयरलाइन्सलाई भनेदेखि नि त्यो घाटा पूर्ति गर्न सकिने रहेछ भने एउटा फन्ड सिर्जना गरेर त्यो फन्ड राख्थ्यौँ। फन्ड राखेपछि जुन बेला टुरिस्टहरू भरिँदै जान्छन् त्यो तिर्नु परेन हामीले। जुन बेला टुरिस्टहरू घट्छ त्यतिखेर चाहिँ त्यो फ्लाइट हामीले रेगुलर गरिदियौँ भनेदेखि मान्छे जान्छ नि घुम्नलाई। हो त्यतिखेर त्यो फन्डबाट चाहिँ उसलाई रिकभरी गर्न सकिन्छ भनेर चाहिँ त्यो पनि सोचाइ हामीले अगाडि बढाएका छौँ। दोस्रो नम्बर। तेस्रो भनेको चाहिँ हामीले ती क्षेत्रहरूलाई विकास गर्नको लागि निजी क्षेत्रलाई प्रोत्साहित नगरी हुँदैन। किनभने उसले होटल बनाइदिनु पऱ्यो, बस्नको लागि चाहिँ उसले त्यहाँ लानको लागि टुरिस्ट गाइडहरू तयार गरिदिनु पऱ्यो र त्यो एरिया चाहिँ घुम्न बस्नको लागि चाहिँ उसले केही मनोरम क्षेत्रहरू तोकिदिनु पऱ्यो। यो सरकार र निजी क्षेत्रसित साझेदारी गरेर त्यस्तो कुनै क्षेत्र छैन भने त्यो पनि गरौँ भनेर हामीले सोचाइ अगाडि बढाएर काम गरिरहेका छौँ। भनेको छलफलमा छौँ। अब एकैचोटि सबै विकास हुँदैन तर छलफलको दौरानमा हामीले यो काम गरिरहेका छौँ। यी काम गर्न सक्यौँ भने यहाँले भने देशभरि हामीले चाहिँ आन्तरिक पर्यटकले नै हामीले धेरै ठाउँहरू चाहिँ रिकभरी गर्न सक्ने अवस्था चाहिँ रहन सक्छ। देशको अर्को एउटा सबैभन्दा ठुलो रोग के हो भने सरकार परिवर्तन सँगसँगै नीति पनि परिवर्तन भइरहेछ। र एउटा सरकार र एउटा सरकारको निकायले बनाएका विभिन्न चाहिँ नीतिहरू छन्। सरकार परिवर्तन सँगसँगै परिवर्तन भइदिन्छ। त्यस कारणले यो व्यवसायहरू जो आवश्यक चाहिँ कार्यहरू जे गर्न खोजिराखेको छ यो नभइराखेको देखिन्छ। यो यहाँलाई कस्तो लाग्छ? यो थाई सरकार भनेर हामीले धेरै पुरानो चलन छ नि, त्यही भएर थाई सरकार पनि छ त्यहाँभित्र। नीति होइन, स्थानीय होइन, थाई सरकार भनेको कर्मचारी वर्गै हुन्छ त्यहाँनिर। त्यसले गर्दा सरकार फेरबदल भए पनि त्यो थाई संयन्त्र फेरबदल हुँदैन। त्यस्तो नीति पूर्ण रूपले परिवर्तन अहिलेसम्म मैले देखेको छैन कहीँ पनि। अर्को वर्ष हुन्छ त्यो बेग्लै कुरा, तर एक वर्ष नीति भनेको एक वर्ष लाग्यो। फेरि हामीले हाम्रो बुझाइ कहाँ पनि गलत भइरहेछ भनेदेखि योजना, बजेट र नीति बहुवर्षीय योजना छ भने लामो समय जान्छ। तर होइन भनेदेखि त एक वर्ष हो नि त हामीले काम गर्ने त। कार्यकाल त एक वर्ष हो। एक वर्षको लागि नीति ल्याएको हुन्छ, एक वर्षको लागि बजेट ल्याएको हुन्छ, एक वर्ष योजना ल्याएको हुन्छ भनेदेखि त तिनटै कुरा एक वर्षमा त फेरबदल गर्न पाइँदैन नि। त्यो जुसुकै सरकार फेरे पनि नफेरे पनि, त्यो सचिव फेरे पनि नफेरे पनि, त्यहाँको कर्मचारी फेरे पनि नफेरे, त्यो त निरन्तर जान्छ हो। तर हामीले काम गर्न नसकेको कारणले गर्दा मध्येमा सरकारले गाली पाउँछ त्यहाँनिर। तर अहिले परम्परागत रूपमा चाहिँ जुन नीति आयोग कार्यक्रम आयो त्योभन्दा यो असहज परिस्थितिमा चाहिँ विशेष व्यवस्था गरेर चाहिँ 2 दिन हप्ता गर्ने, आन्तरिक पर्यटकलाई सहज र सस्तो मूल्यमा आवत जावत गर्ने वातावरण बनाइदिनु पर्ने अवस्था होइन र। मान्छेलाई यो समय पुगेन। अब काम गर्ने कर्मचारीहरू अफिस गएर 6 दिनै फेरि काम गरेर बस्ने पनि होइन, यो प्रष्ट रूपमा देखेको चिज हो। यो त यहाँहरूले नीतिगत रूपमा चाहिँ परिवर्तन गरिदिनु भएको भए यो एक वर्ष फेरि अब साउनसम्म नीति पर्खेर बस्नुन्जेलसम्म यो परिस्थिति अर्कै भइसक्छ नि होइन र भने यहाँलाई चाहिँ के लाग्छ? त्यो एउटा यहाँले भनेको कुरा र व्यवसायहरूको माग पनि के हो भनेदेखि नि अब अलिकता इन्टरनल टुरिज्म फस्टाउने भनेको चाहिँ जो व्यक्तिहरू अहिले रोजगारमा रहेका छन् त्यो रोजगारमा रहेको व्यक्तिहरूलाई चाहिँ बिदा जस्तै बिदा दियो भनेदेखि नि किन 2 दिनको बिदा माग उहाँहरूको भनेदेखि दुईवटा कुराले उहाँहरूको माग देख्यो। एउटा भनेको चाहिँ
आन्तरिक टुरिज्म भनेको को जाने भन्दा आउँदैमा चाहिँ त्यही रोजगारमा रहेको व्यक्तिहरू अलिकति पैसा हुन्छ ऊ व्यक्ति जाने हो। एउटा कृषक त अर्को ठाउँमा चाहिँ त्यो 2 दिन बिजा 5 दिन बिजाहरू उसलाई कुनै असर पार्दैन, किनभने उसले उपज बढे उसलाई खाना लाउन पुगिरहेको हुँदैन, ऊ त घुम्न सक्ने क्षमता राख्दैन हो। त्यो भएको हुनाले चाहिँ नेपाल सरकारले 2 दिन बिदा दियो भनेदेखि अन्यत्र सेक्टर पनि 2 दिन बिदा हुन्थ्यो। त्यो भइसकेपछि 1 दिन बिदा लियो भने 3 दिन मान्छे चाहिँ नजिकको डेस्टिनेसन त पुगेर आउन सक्ने थियो र त्यो ठाउँ त फस्टाउँथ्यो भन्ने कुरा एउटा रह्यो उहाँहरूको माग। दोस्रो माग भनेको चाहिँ 2 दिन बिदा भइसकेपछि चाहिँ अलिकता इन्टरनल पनि बाहिर गर्ने, ल मानिलौँ काठमाडौँको मान्छे बाहिर गएन भने 1 दिन घरमा बस्छ, अर्को दिन त होटलमा गएर खान्छ अथवा रेस्टुरेन्टमा गएर खाइदिन्छ नि उसले। त्यसले गर्दा रेस्टुरेन्ट र होटल पनि चल्छ। त्यसले गर्दा उनीहरूको माग चाहिँ 2 दिन किन बिदा भनेदेखि बिहानदेखि बेलुकासम्म काम गरिरहेको मान्छे चाहिँ 2 दिन बिदा भयो भने 1 दिन घरमा बसेछ भने 1 दिन पनि ल नजिकको डेस्टिनेसनमा गर्न छ भने उसले त त्यहीँ आन्तरिक रूपले आउँछ। त्यो कारणले गर्दा हाम्रो व्यवसायिक सञ्चालन हुन सक्दछ भन्ने माग हो। त्यो कारणले गर्दा चाहिँ हाम्रो मन्त्रालयले 2 दिन बिदाको चाहिँ होमवर्क त गरेका छौँ नि। अब हामीले यसलाई चाहिँ विस्तृत अध्ययन गरिसकेपछि हामीले यो कुरालाई अगाडिपट्टि लाने कोसिस गरिरहेका छौँ, फिडब्याक मागेका छौँ। फिडब्याक प्राप्त भएपछि अब हामी यसलाई अगाडिपट्टि बढ्दैछौँ। अहिले माननीय मन्त्रीसित पनि यो कुरामा छलफल भइरहेको छ, घनीभूत रूपमा छलफल चाहिँ मन्त्रालय र मन्त्री लगायत सचिवहरू हामी बसेर छलफल गरेर यसलाई कुन तरिकाले एकैचोटि हामीले चाहिँ अब बिदा दिने बित्तिकै यसका त 3टा विषय हेर्नुपर्दछ। हिजो केही समय बिदा दिएको थियो, त्यसको इम्प्याक्ट के भयो, भोलिका दिन यसले कस्तो लङ इम्प्याक्ट पार्न सक्दछ र अहिले के भइरहेको छ त्यो कुरालाई पनि हामीले एनालाइसिस त गर्नु पर्यो नि हो। यो एनालाइसिस गरिसकेपछि चाहिँ यसले राम्रो खालको रिजल्ट ल्याउँछ भनेपछि त्यसपछि परिपक्व बनाएर चाहिँ हामीले चाहिँ बिदा दिनको लागि चाहिँ सिफारिस गर्ने अगाडिपट्टि हामीले जमर्को गरेको छौँ। यो अब अर्को कुरा म यहाँहरूलाई चाहिँ अब जस्तो कि यही कारणले मात्रै पनि आन्तरिक पर्यटन वृद्धि हुन्छ अथवा बाह्य पर्यटन वृद्धि हुन्छ होइन, हामीले केही त्यस्तो खालको क्षेत्रहरूलाई चाहिँ वृद्धि गर्नुपर्छ। जस्तो कि इन्फ्रास्ट्रक्चर तयार गर्नु, मैले अघि भने निजी क्षेत्रले लगानी बढाइदिनु पर्यो। जस्तो कि म अहिले 50,000 टुरिस्टहरू नेपाल आयो भनेदेखि हामी कहाँ राख्छौँ, राख्ने ठाउँ छैन नि। त्यसले गर्दा निजी क्षेत्र कसरी तयार हुनु पर्यो भनेदेखि त्यस्तो खालको इन्फ्रास्ट्रक्चर होटलहरूको त्यो रूपमा वृद्धि गर्नु पर्यो। त्यो कुरातिर म अहिले हजुरलाई नकार्ने, किनभने अहिले नेपालमा जति पर्यटक आए पनि नेपालमा आएको जति पर्यटकलाई राख्न सक्ने अवस्थामा निजी क्षेत्र छ र जति बढ्ने सम्भावना देखिन्छ निजी क्षेत्रले त्यो गर्न सक्छ। र अर्को कुरा एउटा यहाँलाई मैले जोडेँ, पछिल्लो समयमा अलिकति बढी धेरै मान्छेहरू धेरै पर्यटन क्षेत्रसँग सम्बन्धित साथीहरूको एउटा गुनासो पनि के छ भने यो यहाँलाई कति जानकारी छ प्रष्ट गराइदिनु होला। पाल्पाको रानीमहल जुन संस्कृतिमा पुरातात्विक रूपमा ज्यादै महत्त्वपूर्ण मानिन्छ, यसलाई चाहिँ एउटा निजी क्षेत्रलाई होटलको रूपमा डेभलप गर्नको लागि बेचिँदैछ अरे भन्ने सुनिन्छ। यो त्यति राम्रो कुरा हो र? यो सोचाइ नै हामीले राम्रो कुरै होइन, राम्रो कुरा भन्दा पनि यो सोचाइ नै राखेको छैन। मन्त्रालयले सोचाइ पनि नसोचेको कुरा, यो त बाहिरपट्टि मात्रै सुनेको मैले। मन्त्रालयले रानीमहल म भन्छु विभागबाट मैले हिजो विभागबाट पनि छैन, मन्त्रालय र विभागले गरेकै होइन। मैले यही भन्दैछु, म यसलाई प्रष्ट पनि हुनुपर्दछ। किनभनेदेखि नि रानीमहल अथवा अरू त्यस्ता मोनुमेन्टहरू जुन चाहिँ 100 वर्ष पुराना छन् त्यो कसैले दिएर दिने होइन। त्यो सरकारले सोचेको पनि छैन, निर्णय त परै जाओस्, सोचाइ पनि राखेको छैन। मन्त्रालयले अहिलेसम्म जो उच्चारणै गरेको छैन रानीमहललाई व्यवसायीकरण गर्ने भनेर हामीले सोचेकै छैन। कल्पनाभन्दा बाहिरको कुरा चाहिँ अब एकैचोटि आयो, यहाँ कसरी आयो हामीलाई पनि थाहा छैन। यो अब टुरिज्म बोर्डले अब उसले चाहिँ यो गर्यो भनेदेखि नै राम्रो होला भनेर उसले राखेको होला, त्यो हामीले सोधेर राखेको पनि होइन, उसले त्यो अगाडिपट्टि बढाएर जाने पनि होइन। तर कुरा कहाँ हो भनेदेखि उसले सोचाइ राखेर यस्ता यस्ता खालका जुन अहिले भग्नावशेषको रूपमा परिणत भइरहेका छन् त्यसलाई बचाउन सकिन्छ भने यो गऱ्यो भने बेटर हुन्छ भनेर उसले चाहिँ त्यो फ्लो गरिदिएको होला। त्यसलाई अब हामीसित किन भनेदेखि यो त आउनुपर्छ, यो त 100 वर्षका चिजहरू छन् भनेदेखि ती कुरा त पहिले पुरातत्व महत्त्वका हुन्छन्। तैँले पुरातत्व ऐनमै व्यवस्था छ नि, त्यो त कसैलाई दिनु पऱ्यो भने पुरातत्वको स्वीकृति लिनु पऱ्यो, मन्त्रालयको स्वीकृति लिनु, क्याबिनेट जानु पऱ्यो, धेरै प्रोसेस छन् यहाँनिर। त्यो कुरा आएकै छैन। यो चाहिँ अब उसले फ्लोरमा छोडिदियो होला, फ्लोरमा छोडेपछि हामी पनि कस्ता छौँ भनेदेखि पछि गइ नै हालो, बेची नै हालो, सकिहालो भन्ने कुरामा जान्छ। तर त्यो होइन, यो हामीले सोचेकै छैन र यतापट्टि हामीले ध्यान गएकै छैन, हामीलाई थाहा नै छैन यो विषय। मन्त्रालयले यसलाई चाहिँ उनी गरेको छैन, अगाडि बढाएको छैन। कार्यक्रमको अन्त्यतिर छौँ। जुन समस्या भोग्यो समस्त पर्यटन क्षेत्रले अरू विभिन्न क्षेत्रहरू सँगसँगै, यो पर्यटन क्षेत्रलाई चाहिँ रिभाइभ गर्नको लागि मन्त्रालयले यो योजना बनाउँदै धेरै लामो समय नलैजाओस्, छिटोभन्दा छिटो चाहिँ यो सामान्य रूपमा भने पनि हामीले सरकारबाट केही राहत पायौँ भन्ने छिट्टो उपायबाट यहाँले के योजना बनाइराख्नु भएको छ? निश्चय नै राजनीति वास्तवमै
अघि पनि भने हाम्रो एउटा महत्त्वपूर्ण पिलर भनेको टुरिज्म सेक्टर हो। यसले चाहिँ 2 देखि 5% जिडिपीमा योगदान गरेको पनि छ, यहाँलाई थाहा छँदैछ। र 15 खरबभन्दा बढीको लगानी पनि यहाँ निजी क्षेत्रहरूले गरिरहेका छन्। यो सेक्टरलाई हामीले बचाउनुपर्छ। अन्तर्राष्ट्रिय जगतमा हेर्नु भने मलेसियाकै कुरा गर्नुहुन्छ, इन्डोनेसियाकै कुरा गर्नुहुन्छ, अथवा चाहिँ थाइल्यान्डकै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ इन्डस्ट्री उनीहरूको सबभन्दा ठुलो इन्डस्ट्री भन्दा टुरिज्म इन्डस्ट्री नै हो। हाम्रो त्योभन्दा बढी सम्भावना भएको ठाउँ यो हो। तर हामी इन्फ्रास्ट्रक्चरको कारणले गर्दा उनीमा त्यस्ता खालका टुरिस्टहरू भित्राउन सकिरहेको छैनौँ। अब यसलाई हामीले केहीहरू योजना बनाउँदैछौँ। जस्तो कि हामीले हिजोका दिनमा चाहिँ 20 लाख पर्यटकहरू भित्राउने भनेका थियौँ। हामीले 20 लाख पर्यटक भित्राउने भन्दै कोभिडको कारणले गर्दा उनी हामी पछि पऱ्यो। अन्तर्राष्ट्रिय जगतै अहिले थला परेको हुनाले हामीले पनि त्यो स्वाभाविक छ। तर अब यसलाई रिभाइभ गर्नको लागि हामीले केही सोचाइराखेका छौँ। जस्तै निजी क्षेत्रलाई पर्ने असरको बारेमा हामीले एउटै टेबलमा बसेर उहाँहरूलाई कानुनी रूपले कहाँ असजिलो छ, अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार कहाँको लागि चाहिँ सरकारले सहजीकरण गरिदिनुपर्छ, त्यो सेक्टर हामीले चाहिँ अगाडि बढाउने कोसिस गरेका छौँ। 1 नम्बर। दोस्रो नम्बरमा चाहिँ अब सँगसँगै हातेमालो गरेर जानको लागि चाहिँ के त सोलियत कर्जाको लागि आवश्यक पर्ने हो भनेदेखि त्यसको लागि कुन कानुन बाधक छ, के गरिदिनु पर्यो, हामीसित कति क्षमता हुन सक्दछ। सोलियत हामी पैसा मात्रै सोलियत रूपमा प्राप्त गर्नको लागि चाहिँ हामीले मात्रै भनेर भन्यो नि त, राष्ट्रपतिसित पैसा हुनु पर्यो, सरकारसित बजेट हुनु पर्यो। अनि सोलियत रूपमा चाहिँ तिनीहरूलाई दिनको लागि चाहिँ के छ त, त्यसको लागि हामी चाहिँ के ग्यारेन्टी गर्न सक्नु, मन्त्रालयले के ग्यारेन्टी गरिदियो भने उहाँहरूले सोलियत रूपले चाहिँ रकम पाउन सक्नुहुन्छ, त्यो कुराको लागि छलफल गर्दैछ। दोस्रो नम्बर। तेस्रो नम्बरमा चाहिँ उहाँहरूको माग छ। अन्तर्राष्ट्रिय जगतमा चाहिँ अब कोभिडको कारणले थल्लेको छ, अनएराइवल भिसा लगायतको मागहरू पनि मैले सुनिरहेको छु, हामीसित छलफल छ। अब ठिकै छ, अनएराइवल भिसा लगायतको माग छ भनेदेखि त्यो पनि हामी टेबलमा बसेर छलफल गरेर चाहिँ कन्भिन्स गरिसकेपछि त्यसलाई अगाडि बढाउने भनेर हामीले सुझाइरहेको छौँ। जसको कारणले गर्दा सर्ट टर्ममा चाहिँ हामीले यसलाई रिभाइभ गर्न सकिन्छ। एउटा आधार त्यो छ। दोस्रो, दीर्घकालीन रूपमा चाहिँ हामीले पनि हेरौँ, लगानी भनेको कुरा स्वदेशीले मात्रै हुँदैन, विदेशी लगानी भित्राउनु पनि पर्दछ र चाहिँ त्यस्तो ठाउँहरूको डेस्टिनेसन अथवा त्यो क्षेत्रहरू पनि पहिला हुनुपर्छ जहाँ स्केपिङको कुरा हुन सक्दछन्। अब दुनियाँ ठाउँ भइरहेको छ भने हामीले चाहिँ निजी क्षेत्रले पनि स्केपिङ सञ्चालन गऱ्यौँ फलाना ठाउँ भनेर भनौँ भनेदेखि सहजीकरण के गर्नुपर्छ। अझ केबल कारहरू निजी क्षेत्रले बनाइरहेका छन्, भोलिका दिन सबैतिर हामी केबल कार बनाएर त्यो ठाउँमा चाहिँ साहसी पर्यटक लान सक्यो भनेदेखि त्यो पनि बेटर हो। जम्पिङ भयो, त्यो जुन साहसिक खेल भयो, त्यस्ता कामको लागि चाहिँ निजी क्षेत्रले कुन क्षेत्रमा के गरिदिँदा भने हामी उहाँहरूसित हातेमालो गर्न सक्छौँ, सहजीकरण गर्न सक्छौँ। सरकारले के गरिदिनु पर्यो फेसिलिटेट गर्ने काम चाहिँ हामी गर्न तयार छौँ। र त्यो काम गरियो भनेदेखि मात्रै यो पर्यटन व्यवसाय फस्टाउँछ। अहिले होइन भनेदेखि पर्यटन व्यवसायमा चाहिँ हामीले बाहिरबाट चाहिँ यो डुबिरहेको छ भन्छौँ, तर स्पष्ट माग आनेर स्पष्ट तरिकाले के अवरोध छ भन्ने कुरा चाहिँ प्राप्त भएन भनेदेखि हामी पनि अल्मलिँदा रहेछौँ। यहाँहरूको जस्तै होटल एसोसिएसन, ट्राभल एसोसिएसन, गाइड एसोसिएसन, पर्वतारोहण सङ्घ, हवाई यातायात एसोसिएसन, यो सबैहरूसँग चाहिँ कसरी कोअर्डिनेसन भइराखेको छ पछिल्लो समय? अब यो हामी सबै सेक्टरका व्यक्तिहरूलाई चाहिँ मन्त्रालयमा बोलाएर उहाँहरूको माग के हो, उहाँहरूलाई केले असजिलो पार्यो, उहाँहरूलाई के गर्दा हामीले चाहिँ सरकारले चाहिँ सहजीकरण गर्न सक्दछ भन्ने कुरा हामीले दुईचोटि छलफल गरिसक्यौँ। सेक्टरल रूपमा पनि छलफल गऱ्यौँ, संयुक्त रूपमा छलफल गरेका छौँ। अब त्यसका केही नीतिगत कुरा जस्तै गत वर्षको कारणले गर्दा उनी कोभिडमा असजिलो पर्यो, अबको नीति तथा कार्यक्रम अब सुरु गरिसक्यौँ। हामीले नीति तथा कार्यक्रम यसलाई सम्बोधन गर्ने तरिकाले अगाडिपट्टि बढाउँदैछौँ। भनेपछि अब नीति कार्यक्रम भनेको त अब 1 महिनापछि आउने हो। त्यसले गर्दा नीति तथा कार्यक्रम हामीले यसलाई सम्बोधन गरेर चाहिँ हिजो जुन डुबेको क्षेत्र छ त्यसलाई चाहिँ उकास्नको लागि हामीले उहाँहरूसित अब नीति तथा कार्यक्रम आउने बेलामा पनि एक राउन्ड छलफल गर्छौँ। हिजो उहाँहरूले दिएको सुझावलाई पनि नीति तथा कार्यक्रममा सम्बोधन गर्ने कोसिस गर्छौँ र चाहिँ आगामी दिन नयाँ कुनै भिजन छ भने त्यसलाई पनि हामी राखेर बढ्ने कोसिसमा गइरहेको छौँ। आजदेखि हामी नीति तथा कार्यक्रममा छलफल, अहिले यहाँ कहाँमा आउनुभन्दा अगाडि म ती नीति तथा कार्यक्रममा छलफलमा थिएँ हाम्रो आन्तरिक रूपमा। त्यसले गर्दा उहाँहरूसित पनि बोलाएर हामी त्यो एड्रेस गर्नेतर्फ अगाडिपट्टि बढ्दछौँ। चाहिँ कार्यक्रमहरू बन्छ त्यो बन्नको लागि मात्रै नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो सर खासमा। र यो अब जसरी भिजिट नेपाल मनाउने हामी तयारीमा थियौँ तर कोभिडले दिएन। अब यसको बारेमा हामी कति लामो समयसम्म कति पछि सोच्न सक्छौँ होला, के अनुमान गर्न सकिन्छ? अहिले अब WHO ले एउटा फोरकास्टिङ गरेको छ 2 वर्ष मिनिमम पनि यो कोभिडले असर पार्छ अन्तर्राष्ट्रिय जगत भनेको छ। अनि 21 र 22 त थलै पार्ने नै होला। 23 देखि चाहिँ हामीले यसलाई अलिक खुकुलो बनाउन सक्छौँ भनेर WHO को भनाइलाई सापट लिने हो अथवा मान्ने हो भने पनि अब 2 वर्ष पछाडि हाम्रो यो सेक्टर भनेको चाहिँ पहिलेको भन्दा धेरै माथि जान्छ।
यसमा चाहिँ 2 वर्षपछिको प्लान त अहिले हामीले 2 वर्षपछिको बनाउँदा ठुलो कुरा होइन। हामीले किन अब पनि टुरिस्टहरूलाई फ्लो गराउने हो भने पनि 1 वर्षको त हामीले प्लान गर्नै पर्छ नि। अहिले नै खुला गर्ने हो भने 1 वर्षभन्दा अगाडि त टुरिस्टहरू आउँदैन हो। त्यो छ भनेदेखि अब अहिले सुरु गऱ्यो भने 2 वर्ष त पुग्न आँटिहाल्यो भने 2 वर्ष पुगिसकेपछि चाहिँ हाम्रो फ्लो अगाडिपट्टि बढ्ने भएको हुनाले चाहिँ अब 2 वर्षको प्लान बनाएर अगाडि बढ्यौँ भने सम्भवतः कोभिडले हामीले छुँदैन। अब हामी आफ्नो रफ्तारमा अगाडि बढ्छौँ 1 नम्बर। दोस्रो नम्बर 2 वर्षभन्दा अगाडि पनि कोभिडको अब भनेको अन्तर्राष्ट्रिय ट्रेन्ड हेर्ने हो भने पनि खोप आइसकेको छ। दोस्रो नम्बरमा चाहिँ हामीले चाहिँ खुकुलो गर्दै गएर छौँ। अहिले त हिजोको दिन 10 दिन थियो, 14 दिन क्वारेन्टाइन थियो, अहिले 5 दिनमा झारेका छौँ हामीले भनेदेखि त झार्दै गएका छौँ। अब यसलाई पनि अझ सहजीकरण गर्न सकिन्छ, त्यसलाई अझ तल झार्ने भनेर कोसिस गरिरहेको छौँ। भनेदेखि यी सबै कुरा हेर्दाहुँदीमा चाहिँ अबको दिनमा चाहिँ टुरिस्टहरूको फ्लो बढ्ने अवस्था बढ्न सक्ने अवस्था हुनसक्छ र रिभाइभ हुनको लागि चाहिँ समय केही लाग्दछ। तर अब हामी यत्रो त थ्यौँ भनेदेखि थ्यौँ भन्दैन, अब भोलिका दिन पनि अब 1 वर्ष थ्याउने तर्फ जानुपर्छ। किन अत्तालिएर संसार अगाडि बढ्दैन, धैर्यताले संसार अगाडि बढ्न सक्छ। संसार हेरौँ न, अमेरिका आज त्यसै भएको छ 200 वर्षको उसको इतिहास हो। चाइना पनि झन् 30-40 वर्षको इतिहास हो। अरू त्यस्तै युरोपहरूको त झन् 500 वर्षको इतिहास छ। अब हामी अब 2 वर्ष 3 वर्षमै हामी एकदम पुरै विकासको गतिमा माथि गयौँ, एकैचोटि चाहिँ तल झऱ्यौँ भनेर कल्पना गर्नु हुँदैन। त्यो क्रमिक रूपले अगाडि बढ्ने हो र चाहिँ त्यसलाई हामीले चाहिँ धैर्य धारण गरेर अगाडि बढ्नु पर्दछ। किनभने सुखी नेपाली समृद्ध नेपाल हुने नारा हेर्नु नि तपाईँ। सुखी नेपाली समृद्धि नेपाल भनेपछि त नाराले नि एउटा मुलुकलाई कतातिर लाँदैछ भन्ने कुरा त गन्तव्यस्थल त त्यसले पहिलाकै छ नि हो। ती कामको लागि चाहिँ हामीले एउटा इँटामा अर्को इँटा थप्दै जाने हो, अगाडि बढिहाल्छ। यसमा कुनै त्यस्तो हुँदैन। हस्, यहाँको ज्यादै महत्त्वपूर्ण ज्यादै व्यस्तताका बीच हामीलाई टाइम दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। हार्दिक धन्यवाद। हस्, धन्यवाद छ यहाँलाई पनि। केही आफ्ना भनाइ र नेपाल सरकारका मन्त्रालयले गरेका काम र आगामी भावी रणनीति के छन् भन्ने बारेमा चाहिँ सर्वसारसित यी मनका कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।